नमस्कार, आज हामी यहाँहरूलाई माछा फ्राई कसरी गर्ने भनेर भिडियो गर्न गइरहेको छौँ। यो माछा हामीले मलेखुबाट हिजो लिएर आएको हौँ। अब सुरुमा यसमा बेसार हाल्ने, एक चम्चा बेसार, धनियाँको धुलो, जिराको धुलो, नुन आफूलाई स्वाद अनुसार, अनि यो अदुवाको पेस्ट, अदुवा लसुनको पेस्ट, टिमुर र खुर्सानीको धुलो, अनि थोरै तेल, 1 टिस्पुन तेल, अनि कागती। अब यसलाई मजाले बिस्तारै मल्ने। मजाले म्यारिनेट गर्ने यसलाई। म्यारिनेट गरेपछि, अब म्यारिनेट भइसकेपछि यस्तो देखिन्छ। यसलाई अब 10-15 मिनट फ्रिजमा राखिदिनु होला। अझै बेस्ट टेस्टको लागि त्यो मसलालाई पनि त्यो भुँडीभित्र पनि अझै औला कुट्याएर हालिदिनु होला। पर्फेक्ट स्वाद आउँछ। ल, अब म्यारिनेट गरिदिउँ। ए, म्यारिनेट होइन, फ्रिजमा हालिदिउँ। अब कराहीमा आफूलाई चाहिए अनुसार, माछा डुब्ने अनुसार तेल हाल्ने र तातेपछि एक एकवटा माछा गरेर यसरी कराउने, टर्र गरेर कराउने गरी हालिदिने माछालाई। यति बेर पुग्यो, अब यो पाक्दै गर्छ बिस्तारै। एकपटक फर्काइसकेका छौँ, फेरि बेला बेलामा यसो फर्काइ पनि गर्नु होला। सो डेट एकपट्टि मात्र नडरोस्। अब रातो रातो हुन थाल्यो, अब मुखमा हाल्न साथ यस्तो क्रन्ची र मिठो हुन्छ कि माछा। राखिसकेको छ, मलाई चाहिँ अझै डिप फ्राई र अझै रातो मनपर्ने हुनाले अझै डिप फ्राई गरेर निकाल्छु। अब यतिकैमा पनि हजुरले खान सक्नुहुन्छ। माछा चाहिँ पाकिसकेको छ, म अब चाख्न गइरहेको छु। टेस्टी, अर्को खानुपर्छ। हो ए, पछि आउनु होला।